हरि ओम। वाङ्मे मनसि प्रतिष्ठिता मनो मे वाचि प्रतिष्ठितम् आविराविर्म एधि वेदस्य म आणिस्तः श्रुतं मे मा प्रहाशीरनेनाधीतेन होरात्रान् सन्दधामृतं वदिष्यामि सत्यं वदिष्यामि तन्मामवतु तद्वक्तारमवतु अवतु माम् अवतु वक्तारम् अवतु वक्तारम्। ओम शान्तिः शान्तिः शान्तिः। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शान्तिः शान्तिः शान्तिः। ओम आप्यायन्तु ममाङ्गानि वाक्प्राणश्चक्षुः श्रोत्रमथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदम् माहं ब्रह्म निराकुर्यां मा ब्रह्म निराकरोत् अनिराकरणमस्त्वनिराकरणं मे अस्तु तदात्मनि निरतेय उपनिषत्सु धर्मास्ते मयि सन्तु ते मयि सन्तु। ओम शान्तिः शान्तिः शान्तिः। ओम भद्रं कर्णेभिः शृणुयाम देवाः भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवांशस्तनूभिर्व्यसेम देवहितं जदायुः। स्वस्ति न इन्द्रो वृद्धस्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ओम शान्तिः शान्तिः शान्तिः। ओम नमो ब्रह्मादिभ्यो ब्रह्मविद्यासम्प्रदायकर्तृभ्यो वंशऋषिभ्यो महद्भ्यो नमो गुरुभ्यः। सर्वोपप्लवरहितः प्रज्ञानघनः प्रत्यगर्थो ब्रह्मैवाहमस्मि। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। नारायणसमारम्भां शङ्कराचार्यमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। तत्वबोध को आधार में आत्मा को लक्षण विचार भइरहेको छ जसमा पंचकोशातीत पंचकोश को भन्दा पर रहेको ब्रह्मपुच्छम प्रतिष्ठा आत्मा को स्वरूप वर्णन गरिएको छ। त्यसमा पाँचवटा कोशहरू के हुन् भन्ने प्रसङ्गमा अन्नमय प्राणमय मनोमय विज्ञानमय आनन्दमयश्चेति यी पाँचवटा कोशको कुरा भइरहेको छ। यही शरीरभित्र आत्माको खोजी कोश बाहिरका एक किसिमले खोलहरू एक किसिमले आवरणहरू यिनीहरूलाई पन्छाउँदै जाँदा जे प्राप्त हुन्छ ब्रह्मपुच्छम प्रतिष्ठा त्यसको खोजी अहिले चलिरहेको छ। विगत प्रसङ्गमा हामीले अन्नमय कोश आत्माको कुराकानी गर्यौं। अन्नमय कोश आत्माको कुराकानी गर्यौं। अन्नमय कोश अन्नरसेनैव भूत्वा अन्नरसेनैव वृद्धिं प्राप्य अन्नरूप पृथिव्यां यत् विलीयते तत् अन्नमय कोशः स्थूल शरीरम। हामीले विगतको प्रकरणमा अन्नमय कोशलाई चिनेर त्यहाँभन्दा भित्र आत्माको खोजी गर्ने कुरा आइरहेको छ। अब यो हाडछाला रगत मासुको थैलोलाई आत्मबुद्धि गर्न मिल्दैन। यो त ज्यादै तुच्छ कुरा हो। चाहे यो एक किसिमले छायालाई एक किसिमले बाहिरी कपडालाई बाहिरी आवरणलाई वा स्वप्नको शरीरलाई जसरी आत्मा भन्न मिल्दैन त्यसैगरी स्थूल शरीर अथवा अन्नमय शरीर पृथ्वीमय पार्थिव शरीर
ढुङ्गो माटोको चाहिँ कटेरीलाई आत्मा भन्न नमिले जस्तै यो अन्नमय कोषलाई आत्मा भन्न मिल्दैन भनेर हिजोको प्रसङ्गमा हामीले चर्चा गरेका थियौँ। अब आज प्रसङ्ग आइरहेको छ प्राणमय कः, यो आजको पाठ हो। प्राणाद्याः पञ्चवायवः वागिन्द्रियादि पञ्चकं प्राणमय कोशः। बस यति हो। प्राणाद्याः पञ्चवायवः, प्राण आदि 5 वायुहरू, 5 प्राणहरू हजुरहरूले सुन्नुभएकै छ, प्रसिद्ध छन्। प्राण अपान व्यान समान उदान, प्राण आदि 5 वायुहरू र वाग आदि इन्द्रिय पञ्चक भनेको 5 इन्द्रियहरूलाई मिलाएर संयुक्त रूपमा भन्नुपर्दा प्राणमय कोशः भनेर भनिन्छ। प्राणमय कोश शरीर पनि आत्मा हुन सक्दैन, यो पनि बाहिरी शरीर हो भन्ने कुरा आएको छ। अन्नमय कोश भन्ने बाहिरी जो खोल थियो, बाहिरी जो कोश थियो, त्यसभन्दा भित्रपट्टि अन्नमय कोशभन्दा भित्रपट्टि एउटा अर्को शरीर छ जो अन्नमय कोशलाई चलाउनेवाला। एक किसिमले भन्ने हो भने अन्नमय कोशको चाहिँ आत्मा भन्न पनि मिल्छ। अझ केलाउँदै जाँदा त्यो पनि आत्मा होइन, त्यो पनि आत्मा होइन भन्ने हो। तर बाहिरबाट बिस्तारै भित्र जाँदै गर्दा यही पो हो कि उही पो हो कि भन्नु पर्यो नि। जसरी सुदामा कृष्णको खोजीमा द्वारकामा जाँदै थिए, धेरै ठुलो महल अथवा धेरै ठुलो देखे, पर्खाल देखे अथवा धेरै ठुलो चाहिँ गेटहरू देखे। त्यहाँनेरि सामान्यतया अरू कसैको चाहिँ भवनहरू थिए होलान् अथवा ढोकेहरू, द्वारपालहरू बस्ने ठाउँ थियो होला। पहिला उनले बा हाम्रो कृष्ण यहीँ पो बस्छ कि भनेर बाहिरै ती गेटपालहरू बस्ने ठाउँलाई नै हो कि भन्ठाने। यो होइन, कृष्ण त भित्र हुनुहुन्छ, द्वारकाधीश भगवान् त भित्र हुनुहुन्छ भनेपछि भित्र जाँदा एउटा अर्को ढोका भेटियो। यो त पक्कै पनि हाम्रो कृष्ण बस्ने दैलो हो भनेर त्यसैलाई चाहिँ कृष्णको दरबार वा कृष्ण त्यहीँनेरि ढोकैमा बसे होलान् भन्ठाने पहिला दोस्रो चरणमा। अनि त्यो पनि होइन, त्यहाँभन्दा अलि पर त अर्को ढोका छ, अझै पर जानु पर्यो। त्यो पनि होइन, अझै पर जानु पर्यो भने जस्तै पहिला अन्नमय शरीरलाई नै आत्मा भन्ठानेको थियो। अब अन्नमय स्थूल शरीर त आत्मा होइन भन्ने बुझिसकेपछि प्राणमय कोशलाई आत्मा हो कि भन्ने ठान्दैछ। अब त्यसको पनि परिचय हुँदैछ। अब यसलाई जो अन्नमय कोशलाई गति, कर्म र चेष्टाहरू दिन उत्तरदायी छ, यस किसिमको कोशलाई प्राणमय कोश भनेर भनिन्छ। यो प्राणमय कोशमा के पर्दछन् त भन्दा 5 प्राणहरू पर्दछन् र वागादि इन्द्रिय पञ्चकम भनेको 5 कर्मेन्द्रिय, वाक, पाणी, पाद, पायु, उपस्थ भनिने 5वटा कर्मेन्द्रियहरू पनि यसैभित्र पर्दछन्, जसलाई प्राणमय कोश भनिन्छ। यो सूक्ष्म शरीरमा कर्मेन्द्रियहरू पनि छन्। यहाँ हामीले यसरी पनि विचार गर्न सक्छौँ। यहाँ पछाडि उल्लेख गरिएको छ, यहाँ कर्मेन्द्रियहरू छन्, यहाँ प्राण पनि छ। समष्टि सूक्ष्म शरीरमा बुद्धि र ज्ञानेन्द्रिय पनि छ। यसरी यहाँ जो उल्लेख गरिएको छ अन्नमय कोश, अन्नमय कोश त बाहिर पृथ्वीबाट उत्पन्न भएको पार्थिव रस, अन्नरसबाट उत्पन्न भएको त्यो बाहिरी कुरा भइहाल्यो। अब हामी आज यो सूक्ष्म शरीरको विवेचना गर्दैछौँ। सूक्ष्म शरीरभित्र यी 3टा कुरा पर्दछन्। के? प्राणमय कोश, मनोमय कोश र विज्ञानमय कोश। यो सिद्धान्त पहिला बुझिसकेपछि अनि शास्त्रकारका वचनहरूलाई फेरि केलाउँदा ठ्याक्क मिल्छ। प्राणमय कोशमा के परे त भन्दा प्राणादि पञ्चक भनेको 5वटा अनि कर्मेन्द्रियहरू। यसमा विशेष गरी क्रियाशक्ति प्रधान हुन्छ र यो चाहिँ कार्यरूप छ। प्राणादि 5 र कर्मेन्द्रियहरूको यो समुदाय जो यसलाई कार्यरूप मानिन्छ। अब एकैचोटि फड्को मारेर अर्को कुरा पनि बुझिहालौँ। मनोमय कोश भनेको त्यहाँभन्दा सूक्ष्म छ, भित्र छ। त्यसलाई मन र ज्ञानेन्द्रियको समष्टि भनेर मान्न सकिन्छ। मन र ज्ञानेन्द्रियको समष्टि यहाँनेरि आएको छ। मनश्च ज्ञानेन्द्रिय पञ्चकम मिलित्वा यः भवति स मनोमय कोशः। मन र 5 ज्ञानेन्द्रिय, बाहिर चाहिँ 5 प्राण र
5 कर्मेन्द्रिय भनेपछि 10वटाको समूह प्राणमय कोषमा पर्यो। अब मन र 5 ज्ञानेन्द्रिय अर्थात् 6वटाको समूह चाहिँ जो त्यसलाई मनोमय भनियो। अनि बुद्धि र ज्ञानेन्द्रिय 5, आखिरमा मनोमयमा पनि विज्ञानमयमा पनि ज्ञानेन्द्रिय 5 रहन्छन् नै। ज्ञानेन्द्रिय उही हो, तर ज्ञानेन्द्रिय मनसँग भेट हुँदा, मनतिर हातेमालो गर्न थाल्दा माझमा ज्ञानेन्द्रियहरू बसेका छन्। मन यतापट्टि बसेको छ, अहिले यसरी बुझ्नु पर्यो। अनि विज्ञान उतापट्टि बसेको छ। ज्ञानेन्द्रियहरू मनतिर ढल्किएको बेला मनोमय कोष हो। ज्ञानेन्द्रियले मनोमयलाई हात छोडेर विज्ञानमयसँग हातेमालो गरेको बेलामा चाहिँ विज्ञानमय कोष भयो। यस प्रकार यी दुई थरी कोषहरू मनोमय र विज्ञानमय दुवैमा ज्ञानेन्द्रियको भूमिका हुन्छ। मनोमय कोषमा मनको साथमा ज्ञानेन्द्रिय हुन्छन्, अनि विज्ञानमय कोषमा चाहिँ विज्ञानको साथमा ज्ञानेन्द्रिय हुन्छन्। विज्ञानको साथमा ज्ञानेन्द्रिय भयो भने त्यहाँ ज्ञान शक्ति प्रधान हुन्छ। ज्ञान शक्ति प्रधान भएपछि बुद्धि पनि साथमा भइसकेपछि ऊ आफूलाई कर्ताको रूपमा अनुभव गर्दछ। इन्द्रियहरूलाई साथमा लिएपछि इन्द्रियहरूले मनलाई साथमा लिएपछि त्यहाँ इच्छा शक्ति आउँछ, त्यो करण रूप हुन्छ। अनि कर्मेन्द्रिय र अनि 5 प्राणहरू मात्रै भयो भनेदेखि यो चाहिँ प्राणमय कोष हुन्छ। यो कार्यरूप हुन्छ। कार्यरूप, करणरूप र कर्तृरूप यी 3टा यसरी मान्न सकिन्छ। क्रियाशक्ति, इच्छाशक्ति र ज्ञानशक्ति यी 3टा कुराहरू मानिन्छ। शक्तिको आराधना गर्ने बेलामा हामी चाहिँ जो महाकाली, महालक्ष्मी, महासरस्वती भन्छौँ नि, यी 3टा शक्तिहरू। अझ यसलाई अर्को दृष्टिले त सच्चिदानन्द रूपायमा सत, चित र आनन्द। सत भनेको क्रियाशक्ति, चित भनेको इच्छाशक्ति, आनन्द भनेको ज्ञानशक्ति, चित भनेको चाहिँ ज्ञानशक्ति। यस प्रकार पनि हामीले त्यसलाई गर्न सक्छौँ। देवीका शक्तिका 3टा स्वरूप इच्छाशक्ति, ज्ञानशक्ति, क्रियाशक्ति च तामताः, यी 3टा शक्तिहरू जो महाकाली, महालक्ष्मी र महासरस्वतीको रूपमा पनि छन्। अथवा पुराणका कथाहरू सुन्ने हो भनेदेखि त्यहाँनेरि राधा, सरस्वती र लक्ष्मी यी 3टा कुराहरू, यिनीहरूलाई पनि इच्छाशक्ति, ज्ञानशक्ति, क्रियाशक्तिको रूपमा हामीहरू बुझ्न सक्छौँ। राधा चाहिँ आनन्द प्रधान छन्, राधा ज्ञान प्रधान छिन्। अनि त्यसपछि चाहिँ सरस्वती चाहिँ ज्ञान प्रधान छिन्। अनि त्यसपछि चाहिँ फेरि दुर्गा देवी क्रिया प्रधान छिन्। यस प्रकार यी 3टा शक्तिहरूलाई पनि यसमा तालमेल मिलाउन सकिन्छ। हाम्रा प्रसङ्गहरू यहाँ चलिरहेका छन् कि प्राणमय कोष भनेको के हो। प्राणाद्या पञ्चवायवः बागादीनि 5 कर्मेन्द्रियाणि च मिलित्वा प्राणमय कोशः भवति। यिनीहरूको समूहलाई प्राणमय कोष भनेर भनिन्छ। अब क्रियाशक्ति नभइकन शरीर मुर्दा समान हुन्छ। क्रियाशक्ति रहँदा नै म यो हुँ भनेर जान्ने, थाहा हुने कुराहरू हुन्छ। चल्दैछ त्यसकारणले जिउँदो छ भन्छन्। चल्दैछ जिउँदो छ भन्नुको मतलब के हो भने चल्नु, चलबलाउनु चाहिँ प्राणको धर्म हो। इन्द्रियको मात्रै पनि होइन। इन्द्रियमा 2 थरी छन्। एक थरी चाहिँ अराउँछ मात्रै, एक थरी चाहिँ के अरे आज्ञा मान्छ मात्रै। यस सर भन्छन् नि, यस सर भन्छन् कर्मेन्द्रियहरूले। यसो गर, जा, खोइ मैले हिजो भनेको कुरा खोइ यो ऊ भनेर अराउँछ ज्ञानेन्द्रिय। यी ज्ञानेन्द्रिय र कर्मेन्द्रियको समुदाय चाहिँ एउटाले अराउने, एउटाले गर्ने, यति नै हो। मतलब आदेश पालन गर्ने। तर क्रिया देखिने चाहिँ प्राय क्रिया प्रधान चाहिँ प्राणमय कोष नै हो। क्रिया भएको कारणले क्रियाशक्ति भन्यौँ हामीले प्राणमय कोषलाई। क्रियाशक्ति भएको कारणले अर्थात् उसमा मुटु ढुकढुकी छ, प्राणको करामत। नाडी चल्दैछ, प्राणको करामत। उसमा चाहिँ खुम्चिने, फैलिने यस्ता कामहरू भइरहेका छन्। यो सबै प्राणको काम। जब हामीले क्रियाशक्ति भए बापत, क्रियाशक्तिको कारणले जब हामीले चाहिँ मानिसलाई जीवित छ भन्ने ठान्यौँ, क्रियाशक्ति भएकै कारणले मात्रै हामीले मान्छेलाई जब जीवित छ भन्ने ठान्यौँ भने हामीले के गर्यौँ त भन्दा प्राणमय शरीरलाई आत्मा ठान्यौँ।
क्रिया भएको कारणले जीवित छ भन्नु नै प्राणमय शरीरलाई आत्मा ठान्नु हो। अब प्राणमय शरीर कस्तो हुन्छ, प्राणमय शरीरको आकृति कस्तो हुन्छ, यो आकृति त्यस्तै हुन्छ जो अन्नमय कोषको आकृति छ। किनभने बाहिरी चरा अनि त्यसपछि भित्रको चरा, त्यहाँभन्दा भित्रको चरा, तिनीहरूको पनि पुच्छ पखेटा कस्ता थिए, के थिए, कसो थिए, यो कुरा श्रुतिमा जे बताइएको छ त्यसको आधारमा चाहिँ अन्नमय शरीरको आकृति जस्तो हो प्राणमय शरीरको पनि आकृति त्यस्तै हो। हुन त अन्नमय शरीर बाहिर देख्दा यस्तो नाक कान हात मुख इत्यादि भएको देखिन्छ, तर यिनै माध्यमले यिनैमा व्याप्त भएर रहने भएको हुनाले करिब करिब संस्कार रूपमा अन्नमय कोषको जस्तै जस्तै आकृति हुन्छ। किनभने यो प्राणमय शरीर एक ठाउँमा बस्दैन, एउटा छुट्टै आकृति लिएर बस्दैन। यो अन्नमय शरीरको शिरदेखि पुच्छरसम्म मतलब पैतालासम्म, ओल्लो हातदेखि पल्लो हातसम्म, दायाँ बायाँ अगाडि पछाडि सबै यो अन्नमय स्थूल शरीरलाई नै व्याप्त भएर रहने भएको हुनाले प्राणमय कोष पनि अन्नमय कोष जस्तै छ। सायद त्यो तैत्तिरीय संहितामा, तैत्तिरीय उपनिषदमा अन्नमय शरीरभन्दा भित्रपट्टि प्राणमय शरीर छ भनेर त्यहाँ वर्णन गरेको छ। तस्माद् वा एतस्मात् अन्नरसात् अन्नरसमयात् अन्योन्तर आत्मा प्राणमयः। त्यो अन्नरसमय भन्दा भित्रपट्टि अर्को एउटा आत्मा छ जो प्राणमय छ। तेन एष पूर्णः, त्यही प्राणमय कोषद्वारा यो पूर्ण हुन्छ। सवा एष पुरुषविध एव, यसले यही कुरा बताइरहेको छ कि त्यो प्राणमय शरीर पनि अन्नमय शरीर जस्तै जस्तै हुन्छ। किनभने त्यो प्राणमय शरीरले अन्नमय शरीरलाई चलाएको छ। प्राणमय शरीरले अन्नमय शरीरलाई जीवित भन्ने भ्रान्ति दिलाइदिएको छ अथवा प्रतीति दिलाइदिएको छ। तस्य पुरुषविधताम अनु अयम पुरुषविधः, त्यो त्यसै अनुकूल यो पनि छ। त्यसकारणले प्राणमय शरीर जस्तै अन्नमय शरीर जस्तै प्राणमय शरीर पनि छ। अब त्यसका पनि अङ्ग प्रत्यङ्गहरू छन्। अहिले जे उच्चारण भइरहेको छ यो कुरा स्क्रिनमा उल्लेख छैन, मैले यो उपनिषदको तर्फबाट यसलाई वाचन गरिरहेको छु। उपनिषदमा आएको प्रसङ्ग हो यो। तस्य प्राण एव शिरः, त्यहाँ प्राण चाहिँ टाउको, यो प्राणमय पुरुषको टाउको नै प्राणवायु हो। अहिले हामीले चाहिँ यो हाडछालाको यो खप्परको टाउकोलाई टाउको भनेर भन्छौँ। यो खप्परको टाउको त विचित्रै हुँदो रहेछ नि। के यो बाकसको पहिले पहिले टिनको बाकसहरू वा काठको बाकसहरू हुन्थ्यो। त्यो बाकसको माथिल्लो भाग चाहिँ त्यो माथिको त्यो बिर्को लगाउनेवाला माने काठको फलीको, त्यसलाई खप्प झिकेर उता सारेर अनि त्यसपछि तल सामान राख्ने चलन। यसको पनि मास्तरपट्टिको यो बाहिरी भागलाई फट्ट निकालेर भित्र चाहिँ अपरेसन गर्ने अथवा काटकुट पार्ने, थामथुम पार्ने, औषधि लगाउने, यताउति गरेर पछि फेरि बिर्को बन्द गर्ने, यस्तो पनि चलन हुँदो रहेछ। अचेल यो टाउको सम्बन्धी अपरेसन गर्नेहरू डाक्टरहरूले यो सब काम गरिरहेका छन्। हाम्रो अन्नमय शरीरको टाउको चाहिँ यही हो। अन्नमय शरीरको टाउको सम्बन्धमा यहाँ तस्य रसमेव शिरः भनेर पहिला बताइएको थियो। अन्न रस नै शिरको रूपमा देखा परेको छ। अनि त्यही यो दक्षिण पङ्ख बायाँ पङ्ख भनेर खास विशेष वर्णन नगरिकन बताइएको थियो तैत्तिरीयमा। अब यहाँनेरि चाहिँ शिर भनेको के हो त भन्दा प्राण हो। प्राणमय शरीरको प्राणवायु जो हो त्यही नै शिर हो। अब त्यसपछि प्राण पनि 5 थरी छन्। 5 थरी प्राणहरूमध्ये एउटा प्राणवायु चाहिँ शिर हो। अनि व्यान वायु चाहिँ दाहिने पखेटा हो। अपान वायु चाहिँ देब्रे पखेटा हो। यो चाहिँ उपनिषदमा आएको, यो तैत्तिरीय उपनिषदमा आएको मन्त्र हो। यहाँ अहिले उल्लेख गरिएको छैन यो कुरा। समान वायु चाहिँ यसको आत्मा हो अनि पृथ्वी यसको पुच्छ हो र प्रतिष्ठा पनि हो। तस्य प्राणा एव शिरः व्यानो दक्षिणः पक्षः अपानः उत्तरः पक्षः
आकाश आत्मा पृथ्वी पुच्छम प्रतिष्ठा। यस प्रकार अन्नमय कोषको चाहिँ परिपूरकको रूपमा अन्नमय कोषभित्र रहेको आत्माको रूपमा प्राणमय कोषको छ भन्ने कुराको सङ्केत उपनिषदमा गरिएको छ। अब उपनिषदमा त्यहाँ उल्लेख हुँदा यी पाँचवटा प्राणका कुरा आए। ती पाँच प्राणहरू के हुन्? हाम्रो प्राणमय शरीरभित्र आउने पाँच प्राणहरू यिनी हुन्। के बताइएको छ त यहाँ भन्दाखेरि वायवः वायुहरू प्राण अपान व्यान उदान समानाः। वायुहरू पाँचवटा छन्। के भन्दा प्राण अपान व्यान उदान समानाः। प्राण अपान व्यान उदान र समान। अब यहाँनेर प्रकर्षेण अनतीति प्राण विशेष गरी त्यो हिँड्ने भएको हुनाले अनगतौ धातु छ। अनति अनन गर्ने भएको हुनाले प्राण भयो। अब हुन त समष्टिलाई सबैलाई पनि प्राण भनिन्छ, तर प्राणका पाँच भाग मध्ये अथवा पाँच विभाग मध्ये पहिलो विभागलाई पनि प्राणै नाम दिइएको छ। अब प्राण यदि भनियो भने प्रकर्षेण अनति भने हुनाले यसको अर्थ हो प्रागगमनवान, अगाडिपट्टि जानेवाला चाहिँ आउनेवाला भन्नु पर्यो। अगाडि गमन गतिशील, अगाडि गति गराउनेवाला अर्थात् अगाडिबाट आउनेवाला, यसलाई चाहिँ प्राण भनियो। छान्दोग्योपनिषदमा यो कुरा उल्लेख गरिएको छ। प्राणीति मुखनासिकाभ्याम वायुम बहिर्निस्सारयति स प्राणाख्यो वायुर्वृत्ति विशेषः। प्राणीति प्राण यो वायुको वृत्ति विशेष हो भनेर यो छान्दोग्यको कतिौं भन्दाखेरि तेस्रोको सायद 3मै हो कि अथ खलु यह प्राणोपासनाको सम्बन्धमा छान्दोग्य उपनिषदमा पहिलो अध्यायमा धेरै प्रसङ्गहरू आएका रहेछन्। प्राणकै सम्बन्धमा, प्राणोपासनाकै सम्बन्धमा प्रसङ्गहरू आएका छन्। 1, 3 यह प्राणापानयो सन्धि स व्यानः यो व्यानः स वाक् तस्मात् अप्राणान्नपानम् अन्वाचम् अभिव्याहरति। जे होस्, उपनिषदमा यो प्राणको कुराहरू आएको छ। प्राणीति मुखनासिकाभ्याम वायुर बहिर्निस्सारयति, यो शङ्कराचार्यले त्यहाँ उल्लेख गर्नुभएको छ। मुख र नाकबाट श्वासलाई भित्र बाहिर गर्ने जो काम हो त्यसलाई चाहिँ प्राण भनेर भनिन्छ। यो प्राण नाम गरेको चाहिँ वायु वृत्ति विशेष हो। पञ्चवृत्तिर्वायु प्राणः भनेर त्यहाँ उल्लेख गरिएको छ। यो समष्टिमा भनिएको हो, तर छुट्टा छुट्टै 5 ढङ्गले बाँड्ने हो भने प्राण शब्दको अर्थ हो नासाग्र स्थानवर्ती भनेर यहाँ लेखिएको छ। अहिले पछाडि अर्को श्लोक पनि म देखाउँछु, त्यहाँ हृदयमा रहने भन्छ। यो नासाग्रदेखि हृदयसम्म यसरी बुझौँ। यहाँ नाकको अग्रभाग अनि यता हृदयसम्म भने मुटु फोक्सो जे भन्नुपर्ने हो। अहिले जहाँ श्वासहरूको चाहिँ बस आदान प्रदान गर्ने काम हुन्छ हो, त्यो ठाउँसम्मको यो भागलाई चाहिँ प्राण बस्ने ठाउँ भनेर हामीले बतायो। सामान्यतया श्वास लिँदाखेरि नाकबाट लिने भएको हुनाले यहाँ नासाग्र स्थानवर्ती भनेर उल्लेख गरिएको छ। यहाँ अर्को एउटा श्लोक छ, हृदय प्राणो मुखे पान। यसले चाहिँ हृदयसम्म प्राण लिने काम हुने भएको हुनाले हृदयमा प्राण भनियो। यसलाई खास विवाद गर्नु परेन। जो प्राण लिन्छ, प्रागगमनवान, अगाडि गतिशील बनाउँछ हो, त्यस्तो नाकको अग्रभागमा रहने जो वायु हो त्यसलाई प्राण भनेर भनिन्छ। अब अप अनति प्र उपसर्ग लगायो भने प्राण भयो। अनिति हो, के अरे अझ अनिति। अप अनिति भन्यो भने अप उपसर्ग पूर्वक अन धातुबाट बनेको अपान। जहीँ पनि अप शब्द लगाएपछि तलतिर बाहिरतिर भन्ने कुराहरू प्रायः आउँछ। त्यसकारणले अपानः भनेको अवागमनवान। प्राची अवाची प्रतित्यस्ता पूर्व दक्षिण पश्चिम। प्राची भन्यो भने पूर्व हुन्छ, अवाची भन्यो भने दक्षिण हुन्छ।
प्रतीची भनौँ भने पश्चिम हुन्छ। त्यस्तै अबाक भनेको अर्को साइडपट्टि जानेवाला, त्यसलाई चाहिँ अपान भनेर भन्छन्। अबाक गमनवान भनेको बाहिरतिर जाने, भित्रतिर आउनेलाई प्राण, बाहिरतिर जानेलाई अपान। अब अपान कसरी जान्छ त भन्दाखेरि प्राय मलद्वारको माध्यमबाट जो अपान वायु निस्सरण हुन्छ, दुर्गन्धित वायु बाहिर जान्छ, त्यसलाई अपान भन्ने चलन छ। अपान वायु छोडेको भन्ने छ शास्त्रहरूमा। अपान वायु छुट्यो भने कर्म गर्दा जल आचमन गर्नु अपवित्र भइन्छ, जल सेचन गर्नु इत्यादि प्रसङ्गहरू आउँछन्। यसले अपान शब्दको सामान्य अर्थ त अपान वायु बाहिर जानु नै भन्ने हो। तर यहाँ त्यस्तो लेखिएको छैन। पायुआदि आदि शब्द छ। आदि शब्दले के कुरा सङ्केत गर्दछ भने पायु स्थानबाट पनि प्राण बाहिर जान्छ, भने अपान बाहिर जान्छ। त्यति मात्रै नभएर हाम्रा हरेक शरीरका रौँका प्वालहरूबाट, अरू कुनै परिस्थितिबाट पनि जो हामीले चाहिँ आफ्नो अचेल कार्बन डाइअक्साइड बाहिर फ्याँक्ने भन्छन्, शरीरको विकृत वायुलाई बाहिर निकाल्ने काम जो हुन्छ, त्यसलाई चाहिँ अपान भनेर भन्ने। अपान वायु त अपान हुँदै हो। त्यसबाहेक अरू हाम्रा शरीरका रौँका प्वालहरूबाट पनि जो शरीरबाट बाहिर वायु निस्सरण गरिरहेको हुन्छ, त्यसलाई चाहिँ अपान भन्ने। पायुआदि स्थानवर्ती भनेको पायु मलद्वार, पायु आदि गरेका ठाउँमा बस्ने भनेपछि अरू जुनसुकै पनि हुनसक्छ। अब बिहान भनेको के हो त भन्दा विश्वगमनवान, दायाँ बायाँ, पहिला यस्तो यस्तो भयो, बाहिर भित्र अथवा भित्र प्राण बाहिर जाने अपान भयो। अब विश्वगमनवान भनेको यही शरीरमा यताउति दायाँ बायाँ दौडधुप गर्ने, हाम्रो नसा नसामा रगतलाई सञ्चरण गर्नका लागि वायुको आगमन आदान प्रदान हुनुपर्ने हुन्छ। कहिले कहिले शरीरका मलहरूले वायुको आदान प्रदान हुन रोकियो भने वायु विकार भयो भन्ने चलन छ। आयुर्वेदको हिसाबले वात प्रकोप पनि भनिन्छ। अब अचेल चाहिँ ब्लड प्रेसर हाई हुने, लो हुने, अनि मुटुका भल्भहरू बन्द हुने, मुटुमा रगतको सञ्चार हुन नसक्ने, यी विभिन्न किसिमका जो समस्याहरू आउँछन्, त्यो चाहिँ यो बिहान नाम गरेको वायुको समस्याले। विश्वगमनवान, विश्वक भनेको वरपर दायाँ बायाँ जताततैतिर दौडिनेवाला, अखिल शरीरवर्ती सम्पूर्ण शरीरका अङ्ग प्रत्यङ्गमा दौडिनेवाला जो वायु हो, त्यसलाई हामी बिहान भनेर भन्दछौँ। अब उदानो नाम कण्ठस्थानीय। उदान भनेको घाँटीमा छ, विशेष गरी ऊर्ध्व गमनवान उत्क्रमण वायु, बाहिर निस्किने, एक किसिमको बमिट समिट इत्यादि गर्नका लागि वा माथि गमनका लागि उत्क्रमणवाला वायु जो हो, त्यसलाई चाहिँ उदान भनेर भनिन्छ। अब अघि त हामीले बिहान भनेको नसा नसामा दौडिने वायुलाई भन्यौँ। अब समान भनेको बाहिर दौडधुप गर्ने होइन, शरीरको पेटमा मध्यभागमा रहेर खाए पिएका अन्न पानीहरूलाई वितरण गर्ने, पचाउने आदि जे काम गर्दछ, यो काम गर्ने वायुको नाम हो समान। समानो नाम शरीर मध्यगत, शरीरको माझमा रहेको, असित खाएको, पित पिएको अन्नादिलाई पचाउने काम जसले गर्दछ, त्यसलाई समान भनेर भनिन्छ। समीकरणन्तु परिपाककरणम। समीकरण गर्ने भनेको के हो त भन्दा पकाउने। अब पकाउने भन्नाले कसरी पकाउने त? हामीले खाएको अन्नबाट तुरुन्तै बाहिर भयो भने त्यो दुर्गन्धित भएर पुरै किरा लागेर काम नलाग्ने भएर जान्थ्यो। यो शरीरभित्र यो समान नाम गरेका वायुको हात लागेपछि त्यही अन्न चाहिँ रस बन्यो, अनि त्यही अन्न चाहिँ अलिकति चाहिँ बाहिरी स्थूल भाग चाहिँ मल बनेर बाहिर गयो। स्थूल भागमा कति मल बनेर जान्छ, कति शरीरमा आएका चिजहरूबाट फेरि शारीरिक क्रियाकलाप पनि मलको रूपमा बाहिर निस्किन्छन्। शरीरका कतिपय दैनिक रूपमा सञ्चालन भइरहेका कोशिकाहरू पनि मल बनेर बाहिर निस्किरहेका हुन्छन्, मरेर तिनका लासहरू बाहिर निस्किरहेका हुन्छन्। अब त्यहाँनेर एउटा बढी भट्टी जलिरहेको छ, धप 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 माथिबाट वस्तुहरू आइरहेको छ, कम्पनी फ्याक्ट्री खुलिरहेको छ, कति मजाको फ्याक्ट्री यहाँ चलिरहेको छ भने खाएका चिजहरू भक्काभक पकाउने काम भइरहेको छ, त्यसलाई वितरण गर्ने काम भइरहेको छ, फिल्टर गरिरहेको छ, अनि
कुन चिज कति मात्रामा कता फ्याँक्ने, रस कसरी फ्याँक्ने, अनि त्यसको छोक्रा कसरी फ्याँक्ने, त्यसका चाहिँ त्यसमा पनि अब आधुनिक विज्ञान मतलब स्वास्थ्य विज्ञान पढ्नेहरूले धेरै कुरा पढेका हुन्छन्। त्यसमा चाहिँ सुगरको मात्रा कति कता फ्याँक्ने हो, साल्टको मात्रा कति कता फ्याँक्ने हो, अनि हाम्रा विभिन्न किसिमका शरीरका भिटामिन्सहरू भनेर भन्छन्। अहिले भिटामिन ए, बी, सी, डी अनि भिटामिन B12 के थरीका भिटामिनहरू चाहिँ ती शरीरका लागि चाहिने पोषण आहार हाम्रो खानाबाट तयार भएका, तिनीहरूलाई कसलाई कहाँ व्यवस्थापन गर्ने, त्यसको रेखदेख गर्ने, वितरण गर्ने र खास गरी चाहिँ भट्टी जलाएर त्यसलाई चाहिँ परिपाक गरेर जो जता जता जे आवश्यक हो त्यसलाई बाँडफाँड गर्ने, यस्तो सबै काम गर्दछ त्यो समान नाम गरेको वायुले। समीकरण गर्नु भनेको के हो त भन्दा परिपक्व बनाउनु। रस रुधिर शुक्र पुरीसादिकरणम इति यावत, यसको अर्थ हो खाएको चिजलाई रस बनाउनु अथवा रगत बनाउनु, शुक्र भनेको वीर्य बनाउनु, पुरीष भनेको दिशा बनाउनु आदि भन्नाले यहाँ अरू धेरै कुराहरू पनि रहे। आयुर्वेदको हिसाबमा चाहिँ सप्त धातुहरू भनेर भन्छौँ। रसात रक्तम ततो मांसम, रसबाट रगत बन्यो, रगतबाट मासु बन्यो। मांसात मेदः प्रजायते, मासुबाट बोसो बन्यो। अनि मेदसोऽस्थि ततो मज्जा, मेदसबाट अस्थि हड्डी बन्यो। अनि मज्जाया शुक्र सम्भव, मज्जाबाट शुक्र अर्थात् वीर्य बन्यो। यस प्रकार रस रुधिर शुक्र पुरीष कति 42 दिनका दिनमा चाहिँ खाएको चिज 42 वा 45 दिनका दिनमा खाएको चिज वीर्यको रूपमा परिणत हुन्छ, रजवीर्यको रूपमा परिणत हुन्छ। नारीहरूमा पनि पुरुषहरूमा पनि जो एउटा आभा आउनु, जो एउटा शरीरमा तेज आउनु, ऊर्जा आउनु, त्यसलाई शुक्र भन्छन्। शुक्र देवता ग्रह सबैलाई लाग्छ नि, त्यसकारणले पुरुषलाई मात्रै होइन नारीहरूलाई पनि हुन्छ। शुक्र भनेको अलिकति दानवका गुरु हुन्। शुक्र बढी क्रियाशील छन्। शुक्रले मरेकालाई पनि जिउँदो बनाउँछन्। शुक्र भनेको वीर्य पनि हो। जस्तै बुध भन्यो भने बुद्धि हो। अनि बृहस्पति भन्यो भने चेतना वाक वाणीका अधिष्ठाता देवता हो। बृहति भनेको वाणी भयो, बृहस्पति भयो। त्यसकारणले चेतनासँग अनि बाहिरी बुद्धिसँग सम्बन्ध राख्ने यी ग्रहहरू छन्। अनि चन्द्रमा त मनसँग सम्बन्ध रहने भयो, मनसो देवता चन्द्रमा। अनि हामीले चाहिँ वेदका मन्त्र पढ्दाखेरि चन्द्रमा मनसो जात भन्छौँ। शुक्र शब्दको अर्थ वीर्य, शुक्र शब्दको अर्थ जोश जाँगर उत्साह। हामीले खाएकै अन्नबाट हाम्रो जोश जाँगर पनि बन्छ। त्यसको क्रम छ लामो। रस रगत मांस मेद अस्थि मज्जा अनि शुक्र। अनि शुक्रबाट पनि सूक्ष्म अंश बन्दै बन्दै गइसकेपछि अन्न मन बन्छ भन्ने छ। अब मनको निर्माणको प्रक्रिया कसरी के यो छुट्टै कुरा। अब मनमा पर्ने संस्कार, मनमा पर्ने विचारधाराहरूमा अन्नको पनि प्रभाव पर्दछ भनेर त्यहाँसम्मको यो अन्नको यात्रा बताइएको छ। कसैलाई रिस उठ्दा पहिले त्यो प्रचलन थियो, हाम्रो अन्नमा कुनै दोष भयो होला। राजा परीक्षितको वनगमनको बेला ती श्रृंगी ऋषि समीक मुनिको सँगको सम्बन्धित कुराहरू आएका छन्। त्यहाँनेरि ती मुनिले आफ्नो छोरा रिसाएर राजालाई शाप दिइरहँदा ती ऋषिले चाहिँ भनेका छन् कि तेरो अन्नमा केही दोष भएको हुन सक्छ। हामी त ब्राह्मण हो, रिसाउनु हुँदैन, हामी त ब्रह्म विचार गर्ने नै हाम्रो कर्तव्य र दायित्व हो। जब हामीमा रिस उठिसक्यो भनेपछि हामी त हाम्रो धर्मबाट विचलित भयौँ। यो त बर्बाद हुन्छ, यस्तो त गर्नु नहुने, तैँले गरिहालिछस्, कसरी यस्तो भयो? तेरो अन्नमा केही दोष आएछ कि क्या हो? अब केही दिन तैँले अन्न भोजन नगर। खानेकुरामा कतै कसैको केही नराम्रो ढङ्गले कमाइ गरेको अन्न खाइयो भने त्यो अन्नको प्रभाव मनमा छिट्टो पर्दछ। त्यसकारणले जसको जस्तो अन्न हुन्छ त्यस्तै चाहिँ मन बन्दछ भनेर मनको नियन्त्रणका लागि आहार शुद्धि, अन्न शुद्धि, कमाई कसरी कमाइएको छ, कस्ता मान्छेहरूलाई कति श्रम शोषण गरेर कि अथवा खुसी पारेर कि, अनि कुन भावनाले अन्नमा उत्पादन गरिएको थियो, कुन मन्त्रद्वारा कुन समयमा कस्तो भावनाबाट अन्न उत्पादन गरिएको छ, त्यो अन्नको भोलि गएर मनमा प्रभाव पर्दछ भनेर यति मसिनो विज्ञान। यस्तो पनि पहिलेको प्रचलन थियो। जे होस्, त्यो अन्नबाट
समीकरण गर्नु अर्थात् शरीरभित्र गएको खाए पिएको अन्नलाई परिपाक बनाउनु, रस रगत रुधिर शुक्रपुरीष इत्यादि बनाउनु, यो सबै काम चाहिँ समान नाम गरेका प्राणको काम हो। के भए त? प्राण, अपान, व्यान, उदान, समान, यी पाँचवटा प्राणहरूको कुरा भयो। अब शास्त्रकारले भन्नुहुन्छ कतिपय मानिसहरू यी पाँचवटा प्राणलाई 5 बाहेक अरू 5 थपेर 10वटा पनि भन्छन्। के चित्तु केही आचार्यहरूले के भन्छन् त? नाग, कूर्म, कृकल, देवदत्त, धनञ्जय, यस प्रकार 5वटा प्राणहरू भनेर भन्छन्। नाग छुट्टै हो, कूर्म छुट्टै हो, अनि कृकल छुट्टै हो, अनि देवदत्त छुट्टै हो, र धनञ्जय नाम गरेका 5वटा प्राण छन्। पञ्च अन्ये वायवः सन्ति, अन्य अरू 5वटा वायवः वायुहरू सन्ति इति वदन्ति, छन् भनेर भन्दछन्। कसैले यिनै प्राण अपान व्यान समान उदान भित्रै यिनलाई पनि अन्तर्भावित मान्छन्। कतिपयहरूले यिनलाई छुट्टै भनेर भन्छन्। जसले छुट्टै भन्छन् तिनीहरूको पनि विचार हेरिहालौँ। तत्र नागः उद्गिरणकरः, नाग प्राणले के गर्दछ त भन्दा बमिट गर्ने काम गर्दछ। उद्गिरण, गिरण भनेको निल्नु, उद्गिरण भनेको निलिएको चिजलाई बाहिर फ्याँक्नु, बमिट गर्नु। कूर्म उन्मीलनकरः, आँखा चिम्लिने झिम्काउने यस्ता काम जे भइरहेको छ यो कूर्म वायुको काम हो। हाछ्यौँ आउने काम जे भइरहेको छ, छेक आउने काम, यो चाहिँ कृकल नाम गरेका वायुको काम हो। अनि हाई आउने जो काम भइरहेको छ त्यो देवदत्त वायुको काम हो। र शरीरलाई पोषण गर्ने अथवा शून्याउने मोटो बनाउने काम जो हो त्यो चाहिँ धनञ्जय नाम गरेका वायुको काम हो। तत्र नागः उद्गिरणकरः, कूर्मः उन्मीलनकरः, कृकलः च्युतकरः, अनि देवदत्तः जृम्भणकरः, धनञ्जयः पोषणकरः। यिनीहरूको यदि अर्थ नलागेमा हजुरहरूले जिज्ञासा राख्न सक्नुहुन्छ। च्याट बक्समा पनि अथवा कुनै सूचनाबाट पनि, नभएपछि संवादमा अर्थ सामान्यतया बुझियो। तर यसको खासै धेरै चिन्ता गरिरहनु पर्ने परिस्थिति त छैन यसमा। अब यिनको सम्बन्धमा प्रसिद्ध भएको यो श्लोक पनि छ। श्लोक टिप्न सक्नेहरूले श्लोकलाई पनि टिप्न सक्नुहुन्छ। यो पनि त्यही हो, अहिले हामीले जे वाचन गर्यौँ त्यही हो, तर श्लोकको माध्यमले पढ्यो भने कण्ठस्थ गर्न सजिलो हुन्छ। प्राणोपानः समानश्चो दानव्यानौ तथैव च, अथवा दानव्यानौ च वायवः, जे भन्दा पनि भयो। प्राणः, अपानः, समानः, उदानः, व्यानः, यतिवटा प्राणहरू छन्। हजुरहरूलाई कण्ठै बनाउनुपर्छ यति गरेपछि। अब यसबाहेक अरू पनि छन्। के? नागः, कूर्मश्च कृकलो, देवदत्तो, धनञ्जयः। नाग अनि कूर्म अनि कृकल अनि देवदत्त अनि धनञ्जय, यति छन्। अब यिनको स्थान विशेष पनि यहाँ यसरी बताइएको छ। अमरकोशमै, जसले अमरकोश पढे उनीहरूले यो श्लोक पढे। हृदय प्राणो गुदे पानः, हृदयमा प्राण रहन्छ, मलद्वारमा अपान रहन्छ। हृदय प्राणो गुदे पानः, हृदयमा प्राण, गुदद्वारमा अपान। सामान्य दृष्टिले हृदयमा प्राण भने पनि नाकदेखि हृदयसम्मको जो आउने क्रम हो, इन्डोर, यसलाई चाहिँ प्राण भन्ने। इन्डोरबाट आउनेलाई चाहिँ प्राण भन्ने। आउटडोरबाट जाने जति हो त्यसलाई चाहिँ अपान भन्ने। सामान्यतया गुदद्वारलाई अपानको स्थान भनेर मानियो। समानो नाभिमण्डले, नाभिमण्डलमा स्थिर हुने प्राण जो हो त्यसलाई समान भनिन्छ। उदानः कण्ठदेशेतु, घाँटीमा रहनेलाई उदान भनिन्छ। अघि पनि लेखेको ठिकै हो। यो श्लोकमा जसले कण्ठ गर्ने हिम्मत गर्नुहुन्छ उहाँहरूले श्लोकको तरिकाबाट गर्न सक्नुहुन्छ। उदानः कण्ठदेशेतु, घाँटीमा रहने प्राण उदान हो। व्यानः सर्वशरीरगः, व्यान चाहिँ सबै शरीरमा रहेको छ। अब चाहिँ उद्गार के अरे नाग, कूर्म, कृकल, देवदत्त, धनञ्जयको कुरा गरौँ। उद्गारे नाग आख्यातः, बमिट गर्नका लागि नागवायु छ।
कुर्मस्तुन्मीलने मतः आँखा झिम्काउने यस्तो उस्तो काम गर्ने चाहिँ कुर्म वायुको काम हो। कृकलः छुत्कृते ज्ञेयः हाछ्युँ गर्नका लागि कृकल नाम गरेको वायु काम छ। देवदत्तो विजृम्भणे हाइ गर्ने काम देवदत्तको हो। अनि त्यसपछि यति सबै काम गरिसकेर यति धेरै मसिनो गरी विचार गर्नुको अर्थ के हो भने मैले हाछ्युँ गरेँ भन्ने होइन, हाछ्युँ गर्ने काम कृकल वायुको हो। अब एक एक काम एक एकवटालाई जिम्मा गरिसकेपछि आत्मा त निष्क्रिय हो, कर्म माने कर्ता भोक्ता प्रमाता होइन भन्ने कुरा बुझ्नु छ नि। त्यही भएर कामको बाँडफाँड कसको के हो जिम्मेवारी बाँडफाँड जसको जे हो त्यही बाँडिदिने। देवदत्तो विजृम्भणे हाइ गर्दैछ त देवदत्त प्राण हावी भयो यतिखेर। अब त्यसपछि मरिसकेपछि पनि शरीरलाई फुल्याउने काम हुन्छ, टन्न मोटाउँछ शरीर। कसका कारणले भन्दा धनञ्जय वायुका कारणले। मृतं वापि मरेपछि पनि अथवा मृतेपि क्वापि मृतेपि मरेपछि पनि सर्वव्यापी सबैतिर व्याप्त भएर बस्ने धनञ्जय प्राण न जहाती त्याग्दैन। यस प्रकार 5 प्राण र 5 वटा उपप्राणहरू पनि छन्। एतेषां यी 5 उपप्राणहरूको पनि प्राणमै अन्तर्भाव गरियो भने 5 वटै प्राण हुन् भनेर भनिएको छ। अब हाम्रो जो प्रसङ्ग थियो त्यो प्रसङ्गमा यस प्रकार हेरौँ यहाँ। एतत् प्राणादि पञ्चकम, यी 5 वटा प्राण अपान व्यान समान उदानहरू आकाशादि गतरजोंशेभ्यो मिलितेभ्यः उत्पद्यते। यिनीहरूको उत्पत्ति त समष्टि आकाशादि पञ्चमहाभूतको समष्टि अंशबाट यिनीहरू उत्पन्न हुन्छन्। व्यष्टि अंश छुट्टा छुट्टैबाट चाहिँ कर्मेन्द्रिय उत्पन्न हुन्छन्। समष्टि छुट्टा छुट्टै अंश छुट्टा छुट्टै होइन, होलसेलमा समष्टिमा आकाशादि पञ्चमहाभूतको समष्टिबाट यी 5 प्राणहरू पैदा हुन्छन्। अनि इदम प्राणादि पञ्चकम, यी 5 वटा प्राणादिहरू कर्मेन्द्रियहरू सँगसँगै मिल्यो भने त्यसलाई प्राणमय कोशः भनेर भनिन्छ। अनि यो क्रियात्मक पनि भएको हुनाले, कर्म प्रधान भएको हुनाले यसलाई रजोगुणको अंश हो अथवा रजोंश कार्यत्वम माने क्रियाशक्ति भन्यो नि हामीले। क्रियाशक्ति भनेकै रजोगुणको हाबी हुनु हो। यस्तो खाले चाहिँ यो प्राणमय कोश छ। प्राणमय कोशका सम्बन्धमा प्राणादि 5 र कर्मेन्द्रियहरूको समष्टि, यहाँनेरि क्रियाशक्ति बढी छ, यो कार्यरूप हो। अलि कार्यरूप हुनुको मतलब चाहिँ अलिकति चाहिँ यसमा रजोगुणै बढी छ, रजोगुणकै अंश हो यहाँ पनि। यो चाहिँ प्राणमय कोशको कुरा आयो। प्राण शब्दको अर्थ नै हामीले त्यहाँ बताइहाल्यौँ। अब प्राणका सम्बन्धमा इन्द्रियहरू सबै जो कर्मेन्द्रियहरू छन्, बाघादि इन्द्रियहरू, बाघादि इन्द्रियहरूभन्दा सबैभन्दा बढी चाहिँ हावी हुने यही प्राण हो भन्ने कुरा हामीले सायद छान्दोग्योपनिषदमा प्राण र इन्द्रियहरूको विवादबाट हामीले सुनेका छौँ। प्राण र इन्द्रियहरूले एकपटक चाहिँ झगडा गरेछन्। जो श्रेष्ठ छ, जो ज्येष्ठ छ, त्यसको उपासना गर्यो भने त्यो ज्येष्ठ श्रेष्ठ हुन्छ भनेर सुरुमा प्रसङ्ग उठाइयो। प्राण नै ज्येष्ठ छ, श्रेष्ठ छ भनेर। अनि त्यसपछि जो वशिष्ठ छ त्यो नै, त्यसको उपासना गर्दा वशिष्ठ भइन्छ, अर्थात् अरूलाई बसमा राख्न सकिन्छ। जो प्रतिष्ठित छ त्यसको उपासना गर्दा प्रतिष्ठित हुन सकिन्छ। अनि जो सम्पत्तिवान छ त्यसको उपासना गर्दा सम्पत्ति प्राप्त हुन्छ। जो आयतनवान छ त्यसको उपासना गर्दा आयतनवान भनिन्छ। भनेपछि ज्येष्ठ कुन हो? ज्येष्ठ भनेको सबैभन्दा जेठो भनेर त भन्ने चलन छ अचेल, तर प्रशस्य शब्दका ठाउँमा ज्य आदेश हुने भएको हुनाले प्रशंसनीय भन्ने अर्थमा ज्येष्ठ शब्दको प्रयोग हुन्छ। जेठो भन्ने शब्दको मूल चाहिँ ज्येष्ठ हो। ज्येष्ठ भनेको ज्य धातुबाट स्थन, ज्य माने प्रशस्य शब्दबाट स्थन प्रत्यय भएको छ, प्रशस्यका ठाउँमा ज्य आदेश भएको छ। ज्य इष्ट, ज्येष्ठ, स्र इष्ट, श्रेष्ठ। ज्येष्ठ भन्नु श्रेष्ठ भन्नु एउटै हो शब्दगत दृष्टिले, शब्दको व्युत्पत्तिको दृष्टिले। अब 4-5 वटा कुराहरू हामीले बुझौँ।
हामी आफूलाई प्रशंसनीय हुन, श्रेष्ठ हुन चाहन्छौँ। आफू श्रेष्ठ हुनका लागि श्रेष्ठकै उपासना गर्नु पर्यो। हामी अरूलाई आफ्नो अधीनमा राख्न चाहन्छौँ, अरूलाई आफ्नो अधीनमा राख्न पनि अरूलाई आफ्नो अधीनमा राख्ने वालाको उपासना गर्नु पर्यो। अनि आफू प्रतिष्ठित हुन चाहन्छौँ, प्रतिष्ठित हुनलाई प्रतिष्ठितको उपासना गर्नु पर्यो। आफू सम्पत्तिवान हुन चाहन्छौँ, सम्पत्तिवान हुनका लागि सम्पन्नको साथसँग गर्नु पर्यो। जो सम्पन्न छन् उसको साथसँग गर्नु पर्यो। अब यो कुरा त हो। अब त्यसो भए सम्पन्नको, ज्येष्ठ श्रेष्ठको, प्रतिष्ठावानको, अनि आयतन भनेको फैलावट, विस्तार, हावी हुनु, सबैतिर फैलावट हुनु, त्यस्तो आयतनवानको यस सम्बन्धमा चाहिँ मान्छेका बिचमा पनि विवाद हुन्छ। सरकार बनाउने, मेरो चाहिँ ठुलो महत्त्व छ, प्रतिष्ठा छ, मलाई धेरैले मान्छन्, म जनताको मत लिएर आएको हुँ, मलाई धेरैजनाको समर्थन छ, त्यसकारणले म प्रधानमन्त्री हुन पाउनुपर्छ, म मुख्यमन्त्री हुन पाउनुपर्दछ, होइन त होइन म उनी हो भनेर विवाद गर्छन्। जे जस्तो विवाद गर्दछन् यो चाहिँ सायद इन्द्रिय र प्राणको सिके होलान्, अचेल पनि गर्छन्। अब इन्द्रिय र प्राणको बिचमा चाहिँ घमासानको युद्ध भएछ। हामी प्राणको कुरा गर्दैछौँ, यो छान्दोग्योपनिषदको प्रसङ्ग हो। इन्द्रिय र प्राणको घमासान लडाइँ भइसकेपछि यिनीहरू कहाँ गए त भन्दा राष्ट्रपति कहाँ गए। ममाथि धेरैजनाको चाहिँ विश्वास छ, त्यसकारणले म मुख्यमन्त्री हुन्छु, मलाई मुख्यमन्त्री बनाइदेऊ, मलाई प्रधानमन्त्री बनाइदेऊ, के भन्नु छ। त्यसअनुसार यिनीहरू राष्ट्रपति कहाँ गए। राष्ट्रपति को हो त भन्दाखेरि यहाँ प्रजापति भनेर लेखिएको छ। अचेल राष्ट्रपति भन्छन्, यहाँ शास्त्रमा चाहिँ प्रजापति भनेर आयो। तेह प्राणाः प्रजापतिम पितरम एत्य ऊचुः। ती प्राणहरूले, इन्द्रिय आदि सबैले विवाद गर्ने क्रममा विवाद गर्दा गर्दै गए, घम्साघम्सी गर्दै प्रजापति भएको ठाउँमा गए र प्रजापतिसँग भने कि हामी चाहिँ आफू श्रेष्ठ हौँ भन्छौँ, तर हामी चाहिँ आफू श्रेष्ठ हौँ भनेको अर्कोले पत्याइदिँदै छैन, हजुरले फैसला गरिदिनु पर्यो हामीहरूमध्ये को ज्येष्ठ छ को श्रेष्ठ छ भनेर। ब्रह्माजीले भन्नुभयो, प्रजापतिले भन्नुभयो कि जो नहुँदा अरू सबैलाई समस्या पर्छ हो त्यही ज्येष्ठ हो, जो नभए पनि भए पनि केही फरक पर्दैन अन्यथा सिद्ध हो त्यो ज्येष्ठ होइन। कतिपय मानिसहरू अहिले अहमिका गर्नेहरू, म ज्येष्ठ हौँ म श्रेष्ठ हौँ भनेर भन्नेहरू जो व्यक्ति हुन्, तिमीहरू नभए पनि बरु हाइसन्चो हुन्थ्यो कि क्या हो भनेर जनताहरूले भन्छन्। त्यो कुरा यहाँ पनि भनेकै छन्। अनि जो चाहिँ नहुँदाखेरि अरू सबैलाई आपत्ति पर्छ, जो नभइकन हुँदैन हो त्यो श्रेष्ठ हुन्छ भनेपछि अरू इन्द्रियहरूले चाहिँ क्रमशः अब सनक्क सन्किएर उनीहरू चाहिँ त्यहाँबाट साइत गरेर हिँडे। बाक इन्द्रिय हो नि, वाणी इन्द्रिय। वाणी इन्द्रिय म नहुँदा लौलो कसरी चल्दो रहेछ गएँ म भनेर। पहिलेका सासु बुहारीहरूको बिचमा विवाद हुँदा म नभई यो घर कसरी चल्दो रहेछ लौलो हेरौँ, मलाई सताउने भनेर आफ्नो काखीमा चाहिँ पोको बोकेर च्यापेर माइततिर जाने, अनि उसलाई फेरि फकाउन जाने, होइन होइन आऊ, अनि त्यस्तो त हुन पाइँदैन भन्थे। हो त्यसै गरी चाहिँ अब बाघले चाहिँ लौलौ मन नभइकन कसरी काम चल्दो रहेछ त भनेर बाघ इन्द्रिय त्यहाँबाट हिँड्यो। बाघ इन्द्रिय हिँडे पनि कसैको केही टाउको दुखेन, नबोलिकन बस्नु हो, नबोलिकन बसे, वर्षौँ दिन बित्यो, केही फरक परेन। अब त्यसपछि चाहिँ ऊ के हुँदो रहेछ त हालचाल भनेर फर्केर आएको, जसरी चाहिँ वाक्शक्ति नभएकाहरू जसलाई अकलाह अथवा मूक भनेर भनिन्छ, नबोलिकन पनि काम चलेकै छ, खाएकै छन्, हिँडेकै छन्, बसेकै छन्, दायाँ बायाँ गरेकै छन्, कमाएकै छन्, शारीरिक क्रियाकलाप चलेकै छ, केही समस्या परेन। घुर्की लगाउन हिँडेको थियो तर केही फरक नपरेपछि फेरि लुसुक्क पछाडितिरको जस्केलोबाट भित्र छिरेर आफ्नो ठाउँमा बस्यो बाघ। अब यसै गरी चक्षुरिन्द्रिय हिँडेछ। बाघ सम्पूर्ण कर्मेन्द्रियको प्रतिनिधि होला, चक्षु चाहिँ ज्ञानेन्द्रियको प्रतिनिधि होला। चक्षुरिन्द्रिय हिँडेछ वर्षौँ दिनसम्म। आँखा नदेख्नेहरूले पनि काम चलिरहेकै हुन्छ, चलाएकै हुन्छन्। त्यसै गरी वर्षौँ दिनसम्म सबै इन्द्रियहरूले आफ्नो आफ्नो काम गरिरहेको देखेपछि चक्षुरिन्द्रिय पनि चुपो लागेर फर्केर आएर लुसुक्क आफ्नो ठाउँमा बस्यो। केही फरक पर्दो रहेछ ऊ नहुँदा पनि।
अब त्यसपछि चाहिँ के गयो त भन्दाखेरि अब ज्ञानेन्द्रिय कर्मेन्द्रियका एक एकवटा प्रतिनिधि भए। वागेन्द्रिय कर्मेन्द्रियको प्रतिनिधि भयो, ज्ञानेन्द्रियको प्रतिनिधि चाहिँ चक्षु भयो। अब त्यसपछि मन उठेर हिँड्यो। म बिना के हुन्छ त भनेर मन उठेर हिँडेर वर्षौं दिन घुमेर आउँदाखेरि पनि खासै केही फरक नपरेको। मन नभए पनि कतिपय मानिसहरू मनको संकल्प विकल्प नगरिकन एकदमै चेतना शून्य व्यक्तिहरू पनि लगभग काम गरिरहेका अथवा आफ्नो जीवन जीविका थामिरहेका देखिन्छन्। त्यसै गरी चलिरहेको छ। जस्तै बच्चाहरूमा केही थाहा छैन, चेतना शून्य जस्तै छन्। त्यही बच्चाको लगभग कति 1 महिनाभित्रका बच्चाको जस्तै गरी जिन्दगीभरि बितेको। ल 12 वर्षको भइसक्यो, यसको दिमाग चाहिँ त्यो बच्चाको 1 महिनाभित्रका बच्चाको भन्दा बढी विकसित भएकै छैन भनेर भनिने घटना पनि सुनिन्छ। अब हिँडेकै छ, आँखाले हेर्ने पनि हेरेकै छ, कानले सुन्ने पनि सुनेकै छ। अब मनै नभइकन पनि के बोले भन्ने सोच्दैन, सोचिनकन पनि केही भए बोलिरहेको पनि आवाज पनि आइरहेको छ। केही पनि फरक परेन छ भनेपछि कर्मेन्द्रिय, ज्ञानेन्द्रिय र मन, अन्तःकरण यी सबै हिँड्दा पनि खासै फरक परेन छ। अब त्यसपछि त्यहाँ फुर्ती त्यो चाहिँ राष्ट्रपति कहाँ दाबी पेश गर्नेवाला चाहिँ बाघ पनि थियो, के अरे प्राण पनि थियो। अब प्राण स्वयंले चाहिँ लो म जान्छु के हुँदो रहेछ त भनेर प्राण उठेर हिँड्न खोज्यो। प्राण उठेर हिँड्न खोज्दा साथ त्यहाँ त उपनिषदमा त यस्तो शब्द छ, यस्तो भाव छ कि एकदम तालिम प्राप्त घोडाले किलोबाट आफ्नो खुट्टालाई जुरुक्क उचाल्दा किलो समेत उखेलिदिन्छ। जसरी दायाँ बायाँ हच्काएर खुट्टो उठाउँदैन, ऊ जुरुक्क माथि सिधै किलो उकाउँदा जस्तो स्वाट्ट माथि उठाइदिएपछि सबै किलो समेत उखेलेर एकैचोटि हिँड्छ। त्यसै गरी जब प्राण हिँड्छु भन्दा त ज्ञानेन्द्रिय पनि, कर्मेन्द्रिय पनि र अन्तःकरण पनि यी सबैले हाहाकार मचिन थाल्यो। लो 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 भने एकैछिनमा सबैको खलबल मचिहाल्यो। अनि त्यसपछि सबैले हात जोडेर भने कि हामीलाई माफ गर हे प्राण देवता, तिमी सबैभन्दा श्रेष्ठ रहेछौ, तिमी बिना हाम्रो केही उपाय चल्दो रहेनछ। आगामी दिनमा हामीले कहिल्यै पनि यस्तो घमण्ड गर्ने छैनौँ। हाम्रो जो वशिष्ठपन हो, हाम्रो जो श्रेष्ठपन हो, हाम्रो जो ज्येष्ठपन हो, हाम्रो जो आयतनपन हो, हाम्रो जो वशित्व हो, यो सबै सामर्थ्य तिमीमै छ। तिमीमै भएको वशिष्ठत्व, श्रेष्ठत्व, ज्येष्ठत्वबाट हामी फुर्ती लगाएका रहेछौँ भनेर सबैले प्राणको स्तुति गरे। प्राण यो ज्यादै महत्त्वपूर्ण, किन लौकिकहरूले पनि मर्यो कि जिउँदैछ भन्नका लागि अरू केही हेर्दैनन् होला, श्वास हेर्छन्। हुन त अचेल चाहिँ आइसियुमा राखेको, भेन्टिलेटरमा राखेको मान्छे मर्यो कि जिउँदो छ भन्नका लागि चाहिँ आँखामा टर्च बाल्छन् भन्ने सुनियो। आँखामा टर्च बाल्दाखेरि अरू सबै शरीर त निश्चेष्ट भइसकेको छ। आँखामा लाइट बाल्दाखेरि चाहिँ आँखा यस्तो झिम्किन थाल्यो, झिम्किँदैछ भने ऊ जिउँदैछ, आँखा झिम्किँदै छैन भने ऊ जिउँदै छैन। अब मुटु त चलिरहेको छ मेसिनमा, भेन्टिलेटरमा राखेको, तर पनि सघन उपचार कक्षमा, तर पनि आँखा चाहिँ यस्तो गर्यो भने अब जिउँदैछ भन्ने कुरा थाहा पाइन्छ भन्ने सुनिन्छ। त्यो आँखा यस्तो यस्तो हुनुभित्र पनि प्राणकै करामत छ, किनभने प्राण नै क्रियाशील छ। क्रिया दिने नै प्राणले हो, कर्म क्रिया हुने नै प्राणबाट हो। त्यसकारणले प्राण नै ज्येष्ठ श्रेष्ठ छ भन्ने कुरा उनीहरूले बताए, सबैले भने र प्राणको प्रशंसा गरे। यस्तो प्रसङ्ग चाहिँ प्राणमय कोषको सन्दर्भमा जो छान्दोग्योपनिषदको प्रसङ्ग थियो त्यसलाई पनि लिएर आयौँ। अब प्राणमय कोषको चर्चा गर्दै गर्दा अन्त्यमा के बुझ्नु पर्दछ भने प्राणमय कोष पनि म होइन, प्राणमय पुरुष पनि आत्मा होइन, आत्माको बाहिरी आवरण हो। जसरी अन्नमय कोष बाहिरी खोल हो, बाहिरी आवरण हो, त्यसभन्दा भित्र रहेको प्राणमय कोष पनि बाहिरी आवरण हो। त्यसकारणले कर्तृत्व, भोक्तृत्व, प्रमातृत्वहरूमध्ये जो क्रियाशक्ति रहेको छ, धेरैजसो क्रियाशक्ति प्राणसँग सम्बन्ध छ, भोग प्यास पनि प्राणसँग सम्बन्ध छ। यी सबै काम गर्नेवाला प्राण हो, म होइन। यस किसिमको अनुभवबाट प्राणमय शरीरभन्दा पनि भित्र रहेको आफ्नो स्वरूपको अनुभव गर्नु भन्ने कुरा चाहिँ
यो प्राणमय कोषको विवेचनाको तात्पर्य हो। यसका लागि चाहिँ विवेक चूडामणिमा उल्लेख भएका श्लोकहरू छन्। श्लोकलाई पनि यदि सहज छ भनेदेखि हजुरहरूले टिप्न सक्नुहुन्छ। कर्मेन्द्रियैः पञ्चभिरञ्चितोऽयं प्राणो भवेत् प्राणमयस्तु कोशः येनात्मवान् अन्नमयोऽन्नपूर्णः प्रवर्तते सकलक्रियासु। उच्चारण गर्ने इच्छा छ भने उच्चारण गर्न सक्नुहुन्छ। समय त सकिन लागेछ कि जस्तो छ। कर्मेन्द्रियैः पञ्चभिरञ्चितोऽयं प्राणो भवेत् प्राणमयस्तु कोशः येनात्मवान् अन्नमयोऽन्नपूर्णः प्रवर्तते सकलक्रियासु। कर्मेन्द्रियैः पञ्चभि भनेको 5 कर्मेन्द्रियहरूले अञ्चितः युक्त भएको। अयम प्राणः भनेको यो प्राण नै प्राणमयः कोशः प्राणमय कोश हो। यो चाहिँ विवेक चूडामणिको श्लोक हो। एन भनेको जुन प्राणमय कोषबाट अन्नमय कोष चाहिँ अन्नपूर्ण बनेको छ। अन्नमय कोष अन्नद्वारा तृप्त हुन्छ। प्राणमय कोषभित्र छ, त्यसकारणले अन्नमय कोष चाहिँ खाने अघाउने पचाउने यो सब काम गर्छ र परिपुष्ट भएर खाए जस्तै हुन्छ, खाए लागेको जस्तो। तुष्टिः पुष्टिः क्षुध पायो नुघासम। घाँस खाने बित्तिकै भोकाएको बेला हरेक घाँस पछि उसलाई तुष्टि हुन्छ, पुष्टि हुन्छ, भोकनाश हुन्छ, यस्तो सब काम हुन्छ। सम्पूर्ण कर्महरूमा त्यो प्रवर्तन हुन्छ। तर यो आत्मा होइन। नैवात्मापि प्राणमयो वायु विकारो भन्नु। नैवात्मापि प्राणमयो वायु विकारो। यो प्राणमय कोष पनि आत्मा होइन। न एव आत्मा अपि प्राण। गन्ता गन्ता वायुवदन्तर्बहिरेष। गन्ता गन्ता वायुवदन्तर्बहिरेष। गन्ता आगन्ता भनेको आउने जाने गर्दछ। यो हावा जस्तै हो। यो हावा हो। यो भित्र बाहिर गर्दछ। यो यस्मात् किञ्चित् क्वापि न वेत्तिष्ठमनिष्टम्। यस्मात् किञ्चित् क्वापि न वेत्तिष्ठमनिष्टम्। स्वं वान्यं वा किञ्चन नित्यं परतन्त्रः। स्वं वान्यं वा किञ्चन नित्यं परतन्त्रः। यसले आफ्नो इष्ट अनिष्ट मेरो तेरो आफ्नो पराई यो केही पनि जान्दैन। यो परतन्त्र छ, पराधीन छ। त्यसकारणले यो प्राणमय कोष पनि आत्मा होइन। आज यो प्राणमय कोषको सम्बन्धमा केही चर्चा गऱ्यौँ। भोलि मासान्त हो कि हजुरहरूसँग सत्सङ्गमा अनुभव गरेका चिजहरूलाई चाहिँ भोलि हजुरहरूले अभिव्यक्त गर्ने दिन हो। त्यही ढङ्गले टिपोट गर्नुपर्छ सबैले गरेर। जे हुन्छ सबै आउनु होला भोलि र हजुरहरूको चाहिँ सुन्ने। भोलि मासान्त हो जस्तो मलाई लागिरहेको छ। हो नि? हस्, त्यसो गर्नुपर्दछ। आज विश्राम गरौँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।